आज हामी हाम्रा वरिष्ठ साहित्यकार समालोचक अथवा धर्म चिन्तक दानु लामा, जसको खास नाम गरुड सिंह लामा हो, उहाँसँग नानीहरूलाई जोड्न पाउँदा मलाई खुसी लागेको छ। र उहाँको छोटो परिचय, उहाँको छोटी छोटो परिचय म यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। र उहाँले नेपाली साहित्य जगतमा धेरै कृतिहरू दिनुभएको छ र कथा सम्पद भन्ने एउटा कथा सङ्ग्रह, मृगकृष्ण भन्ने कथा सङ्ग्रह उहाँले लेख्नु भएको छ, जुन मृगकृष्ण कथा सङ्ग्रहले साहित्य अकादमी पुरस्कार पनि प्राप्त गरेको हो। अनि गोधिका त्यस पछाडि हिमाल चोरी मन्दिर, अनि गुरु पद्म सम्भव साधना भन्ने ग्रन्थ पनि उहाँले जन्माउनु भएको छ भने, भगवान बुद्ध विषयमा उहाँले धेरै कृतिहरू लेख्नु भएको छ, जहाँ बक्स टिस्टा र रङ्गित भन्ने जुन एउटा हाम्रो सिक्किमको एउटा जुन राष्ट्रिय गानको रूपमा मानिएको थियो र आज पनि यो एकदम सिक्किमभरि नै चर्चामा छ। नानीहरूले प्रायः स्कुलहरूमा विद्यालयहरूमा बिहान प्रार्थना सभामा पनि जहाँ बक्स टिस्टा र रङ्गित भन्ने गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, यो रचना पनि उहाँले नै गर्नुभएको हो। त्यस पछाडि सूर्यको तेस्रो किरण भन्ने एउटा कृति पनि उहाँले जन्माउनु भएको छ। त्यस्तै अनेकौँ कृतिहरू उहाँले जन्माउनु भएको छ। अहिले पनि नयाँ नयाँ कृतिको जन्म सृजनामा गर्नु हुँदैछ र हामीलाई अहिले कतिवटा नयाँ नयाँ कृतिको जानकारी छैन, र पनि उहाँ साहित्य साधनामा लाग्नु भएको छ। यसरी मृगकृष्ण कथामा मैले भने साहित्य अकादमी पुरस्कार जुन दिल्लीले दिन्छ, नयाँ दिल्लीले त्यो प्राप्त गर्नुभएको छ। त्यति मात्रै होइन, उहाँले पद्मश्री पुरस्कार साहित्यको सेवा गरे वापस, शिक्षा र साहित्यको सेवा गरे वापस उहाँले हाम्रो नेपाली जातीय समुदायमा पहिलो पद्मश्री हुनुहुन्छ सिक्किमबाट। त्यसबाहेक अन्य विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न निकायहरूले उहाँलाई अभिनन्दन गरेका छन्, सम्मान गरेका छन्, पुरस्कृत गरेका छन्। र सानु लामा एकजना वरिष्ठ साहित्यकार, हाम्रो सिक्किमको मात्रै सम्पूर्ण नेपाली जातिको, भारत नेपालदेखि र विश्वमा भएका नेपाली जातिहरूले तिमीले सानु लामा, वरिष्ठ साहित्यकार सानु लामा, नेपाली साहित्य जगतका उनी एकजना माइल खुर्की हुनुहुन्छ, एकजना ध्रुव तारा हुनुहुन्छ, उहाँसँग तपाईँहरू विद्यार्थीहरूले जोडिन पाउनु तपाईँहरूको ठुलो भाग्यको कुरा हो। अब म यो प्रस्तुतिकरणलाई यही नै अन्त गर्छु। त्यस पछाडि आज सानु लामा समूह जो जो हुनुहुन्छ, जसलाई मैले पाँचजना विद्यार्थीलाई जिम्मा लगाएको छु, उहाँहरूले आफ्नो अगाडिको कार्यक्रम अघि बढाएर लानुहोस्। नमस्कार, हामी सरकारी वरिष्ठ माध्यमिक पाठशाला तादुङका कक्षा 12 का विद्यार्थी वर्ग हजुरसँग वार्ताको माध्यमद्वारा केही जान्न वा सिक्न खोजिरहेका छौँ, र केही भुल भए नादान छोरा छोरी सम्झी क्षमा दिनुहुन्छ भन्ने आशा पनि राख्दछौ। हाम्रो परिचय यस प्रकार छ। नमस्कार, म भूमिका थापा। नमस्कार, म मिङमित लेप्चा। मिङमित लेप्चा हजुर नमस्कार। नमस्कार, म प्रमोद शर्मा। शर्मा भाइ नमस्कार। नमस्कार, म दावरिन शेर्पा। नमस्कार, म विवेक शर्मा। नमस्कार। र अब हाम्रो पहिलो प्रश्नतर्फ जानु अघि म हजुरलाई केही भन्न गइरहेकी छु। जब मनको किताब खोलिन्छ र हाम्रो भावनाहरू पन्नामा लेखिन्छ, तब ती व्यक्ति कवि हुन्छन् वा लेखक हुन्छन्। र यसरी नै हाम्रो माझमा पनि नेपाली साहित्यमा धेरै प्रसिद्ध हुनुभएका लेखक सानु लामाज्यूलाई फेरि पनि यो वर्चुअल वार्ता सेसनमा फेरि पनि स्वागत गर्दछौँ। र आज हामी धेरै खुसी हुन्छौँ यदि हजुरको छोटो परिचय हजुरद्वारा जान्न पायो भने। मेरो परिचय अघि ढकाल साहबले पनि मोटामोटी दिइहाल्नुभयो। साहित्यको क्षेत्रमा सानु लामा भनेर म लेख्ने गर्छु, अनि यसो त सरकारी कामकाजमा मेरो नाम जीएस लामा अथवा गरुड सिंह लामा हो, र मेरो जन्म यही गान्तोकमा 15 जुन 1939 मा भएको हो, र मेरो शिक्षा दीक्षा सबै नै गान्तोकमा नै भयो, र त्यसपछि मेरो प्रोफेसन चाहिँ
सिभिल इन्जिनियरिङ हो जसको तालिम मैले पश्चिम बङ्गालको बर्धवानबाट प्राप्त गरेँ र सिक्किम सरकारको विभिन्न विभागमा 38 वर्ष लामो समयसम्म काम गरेपछि म 1997 सालमा चिफ इन्जिनियरको पदबाट रिटायर भएको हुँ र स्कुले जीवनदेखि नै अलिअलि साहित्यमा चासो भएको हुना कारणले गर्दाखेरि एक दुईवटा कथा कहानीहरू किताबहरू प्रकाशित गर्न पाएको छु र यो सर्भिसबाट नोकरीबाट सेवानिवृत्त भएपछि यस्तै सानातिनो साहित्यको काम गर्दै नै आफ्नो यो रिटायर लाइफ म बिताउँदैछु र गान्तोकमा नै छु र नानीहरूसित यसरी भेटघाट गर्न पाउँदा पनि खुसी लाग्यो र अब नानीहरू के म मेरो विषयमा के जान्न छ त्यो प्रश्न यदि छ भने प्रश्न राखौँ र म जवाब दिने कोसिस गर्नेछु। हजुरको निम्ति पहिलो प्रश्न, हजुरको पहिलो रचना कुन होला र यो कुन पत्रिका वा पुस्तकमा छापिएको छ बताइदिनुहोस् न। यो त धेरै पुरानो कुरा हुन गइरहेको छ र जहाँसम्म मलाई याद आउँछ स्कुले जीवनदेखि अथवा प्रवेश पास गरिसकेपछि को पहिलो मेरो रचना हो एउटा छोटो थियो जसलाई मैले नाम दिएको थिएँ चङ्गा र यो हो 1957 सालको कुरा 1957 कुरा हो र यो छोटो कथा मेरो सर्वप्रथम कथा म ठान्छु र यो प्रकाशित भएको थियो कालिम्पोङमा यो पेदुङपट्टि जाने बाटोमा पयोङ भन्ने एउटा ठाउँ छ त्यहाँबाट एउटा पत्रिका त्यति बेला प्रकाशित हुन्थ्यो र मेरो एकजना साथी कालिम्पोङकै निवासी थिए उनले भनौँ उनैको सजेसनमा त्यो कथा त्यहाँ पठाइएको थियो त्यो चङ्गा भन्ने कथा र पयोङ बस्तीबाट निक्लिने त्यो पत्रिकामा 1957 सालमा सर्वप्रथम मेरो पहिलो कथा प्रकाशित भएको थियो र त्योभन्दा अगाडि हो भन्यो भने छात्र जीवनकालमा नै स्कुलमा हुँदा नै मैले एउटा लेख लेखेको थिएँ खुकुरीको आत्मकथा भन्ने जुन चाहिँ स्कुलकै म्यागजिनमा प्रकाशित भएको थियो तर जुन मेरो प्रथम कथा प्रकाशित भएको थियो दुःखको कुरो त्यसको कपी न त मसित छ न त त्यो पत्रिकाको नाम नै मलाई थाहा यो आजभन्दा 60-62 वर्ष अगाडिको कुरो हो र त्यसको केही कपी सपी चाहिँ केही पनि मसित रहेन यो एउटा दुःखको विषय हो। नानी हो अर्को केही प्रश्न? धन्यवाद। र अर्को प्रश्न, उक्त रचना छापिँदा हजुरलाई कस्तो अनुभव भएको थियो जान्न सक्छौ? यो साधारण कुरो हो जब प्रथमोप्रथम आफ्नो कृति
प्रेजेक्ट फर्ममा छ अब खुसी लाग्ने स्वाभाविक हो र मलाई पनि अत्यन्त नै खुसी लागेको थियो र मैले पनि केही गरेछु गर्न सक्ने रहेछु भन्ने मलाई त्यस बेला लागेको थियो। धन्यवाद। तेस्रो प्रश्न, साहित्य सृजना प्रति कहिले अनि कसरी प्रेरित हुनुभयो कृपया बताइदिनुहोस् न। यो साहित्यको क्षेत्रमा कसरी प्रवेश पाएँ मैले भन्ने कुरो हो र विद्यार्थी कालमा नै जब कुल थिए हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो श्री रश्मि प्रसाद आले, स्वर्गीय आलेज्यू हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो र उहाँले धेरै नै कोसिस गर्नुहुन्थ्यो हामी विद्यार्थीहरूलाई नेपालीपट्टि ध्यान दिनका लागि नेपालीपट्टि नेपाली पठन पाठनको लागि आकर्षित गर्ने कोसिस गर्नुहुन्थ्यो र उहाँले नै भनौँ म जति पनि यो पछि गएर मैले यो साहित्य क्षेत्रमा जे जति पनि मैले सकेँ अथवा गर्दै त्यसको आदेशहरूलाई दिँदछु र उहाँकै कोसिसमा उहाँकै निर्देशनमा मैले यो लेख्न थालेको हुँ र पछि गएर जब प्रवेशिका परीक्षा पास गरिसकेपछि स्कुलबाट बाहिर निस्किसकेपछि पनि आले सरसित मेरो घनिष्ठ सम्बन्ध रहि नै रह्यो। धन्यवाद सर। सबैले भन्छन् अहिले हामी विद्यार्थी वर्गमा कथा कविता आदि पढ्ने गर्दैनौ, के कारणले यस्तो कमजोरी देखा पर्यो अनि यसलाई सुधार्न के गर्न सकिन्छ होला? यो विद्यार्थी नानीहरूमा मात्र सीमित छैन यो कुरो, हामीहरू मध्ये धेरै नै पुस्तक पत्र पत्रिकाहरू पढ्नमा चासो राख्दैनन्। विद्यार्थी मात्र होइन तर धेरैले नै नेपाली पढ्न पत्र पत्रिकालाई प्रोत्साहन दिन त्यति जागर चलाउँदैनन्। यो हाम्रो निमित्त एउटा दुर्भाग्यको कुरो हो। जति पनि नेपालीका लेखकहरू छन् नेपालको कुरा म गर्दिन, नेपाल बाहिर जो जति पनि साहित्यकार नेपाल नेपालीका साहित्यकारहरू छन् उनीहरूले आफ्नो आफ्नो कृतिहरूको सृजना गर्दै आएका छन्। तर दुःखको कुरो के छ भने साहित्यकारले साहित्य सृष्टि गर्छ अनि धेरै मात्रामा साहित्यकार आफैले त्यो किताब अथवा पत्र पत्रिका छपाउँछ पनि तर बिक्री भने हुँदैन। यो अर्को विडम्बना छ हाम्रो नेपाली साहित्यमा र यसको कारण खोज्दै गयौँ भने धेरैको भनाइ छ, आफ्ना आफ्नै विचार छ र कतिले टेलिभिजनलाई दोष्याउँछ, अत्यन्त यो एउटा मोबाइल आएपछि यो फेसबुक भन्यो अनेक किसिमको कुरोहरू छ र त्यतापट्टि लागेको हुन कारणले पनि विशेष गरिकन विद्यार्थी नानीहरूलाई त्यताको आकर्षणले गर्दाखेरि यता नेपाली पुस्तक अथवा
पत्र पत्रिकाहरू पढ्ने त्यति ध्यानमा आउँदैन अनि समय पनि पाउँदैनन्। र यो एक किसिमको हाम्रो समाजमा एउटा रोग नै लागेको छ, परिवर्तन हुन सक्छ होला भन्ने त्यस्तो हामी सबैले आशा पनि राखौँ। कतै आदर्श नेपाली बाल साहित्यको कमीले हाम्रो नेपाली भाषा प्रतिको रुचि हराएको होइन, हजुर के भन्नुहुन्छ? आकर्षक बाल साहित्यको अभावले नानीहरूमा रुचि घटेको त होइन भन्ने छैन, आकर्षक बाल साहित्यको अभाव त्यो पनि हुन सक्छ, त्यो एउटा कारण, एउटा बलियो कारण मान्नुपर्छ हामीले। र नेपाली साहित्यमा जति पनि विधाहरू छन् तीमध्ये बाल साहित्य पनि एउटा सशक्त विधा हो, तर सशक्त हुँदाहुँदै पनि हामी यो विधामा धेरै गरिब छौँ, यो विधामा धेरै कम्ती काम भएको छ यता भारतीय नेपाली साहित्यमा। र जे जति पनि लेख्नेहरू छन् बाल साहित्यमा, ती लेखकहरू लेखिकाहरूको गन्ती औँलामा गर्न सकिन्छ र कोसिस जारी छ। जस्तो नानीहरूलाई थाहा हुनु पर्यो, सिक्किममा एउटा संस्था छ, यो अटोनोमस बडी हो गभर्मेन्टको, सिक्किम अकादमी भन्ने, र यो सिक्किम अकादमीले नेपाली मात्र होइन तर सिक्किमका अन्य जम्मै भाषाहरूलाई लिएर काम गर्दै आइरहेको छ। र सिक्किम अकादमीले आफ्नो क्रियाकलापहरू मध्ये यो बाल साहित्यलाई पनि लिएर काम गरेको हो र गर्दै नै छ। यो सिक्किम अकादमीले नेपालीमा बाल साहित्यको सृजना गरेको छ र जहाँसम्म मलाई लाग्छ 16 पुस्तक प्रकाशित भएको छ अहिलेसम्म त्यो संस्थासित मिलेर सिक्किम अकादमीले गरेको छ। र त्यस प्रकारले सिक्किममा पनि बाल साहित्यलाई अगाडि बढाउने काम जारी भइरहेको छ। र नानीहरूलाई थाहा हुनुपर्ने भीम प्रधानको सम्पादकमा दर्पण भन्ने पत्रिका निक्लिरहेको छ, केही वर्ष अगाडि यसले 100 प्रकाश गरेको हो। र त्यस्तो प्रकारले विभिन्न माध्यमबाट सरकारको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि बाल साहित्यलाई अगाडि बढाएर लैजाने कोसिस जारी भएको छ। तर पठन पाठन नेपाली भाषामा लेखेको पत्र पत्रिकाको पठन पाठनको लागि हामीले नानीहरूलाई म यही सुझाव दिन्छु, बाल साहित्य पर्खिनु भएन र जे जति पनि पुस्तक पत्रिकाहरू हात पर्छ त्यसलाई पढ्दै जानु पर्यो, एउटा पढ्ने बानी बसाउनु पर्यो र पढेर मात्र होइन त्यसलाई के पढे त्यसको विश्लेषण हुनु पर्यो र आफैले एउटा मन्थन पनि गर्नु पर्यो र आफैमा एउटा उत्सुकता जगाउनु पर्यो, आफैले एउटा इन्ट्रेस्ट लिनु पर्यो र नेपाली भाषा साहित्यलाई अगाडि बढाउनुमा लेखक र कविहरूको मात्र जिम्मेवारी होइन, यो हामी सबैको जिम्मेवारी हो। भनिन्छ अहिले शुद्ध नेपाली भाषाको प्रयोगमा कमी आएको छ,
साना ठूला सबैमा लिङ वचन क्रिया आदिको शुद्ध प्रयोगमा पनि कमी देखिन्छ। जस्तै बाबु आयो, दिदी आयो, आमा पनि आयो, मामाहरू पनि आयो, कहाँ अनि के को कमी भएर यसरी भाषा अशुद्धिकरणतिर जाँदैछ होला? र यो भाषामा अशुद्धिकरण आएको चाहिँ हाम्रो अभ्यास नभएर एक अलिकति चाहिँ हाम्रो यो बानीले गर्दा पठन पाठपट्टि हामी ध्यान दिँदैनौँ, व्याकरणपट्टि हामी ध्यान दिँदैनौँ, र जे जति पनि हामी बोल्दैछौँ त्यो शुद्ध छ या छैन त्यसको विचार हामी राख्दैनौँ। त यो बडा राम्रो प्रश्न राख्यो नानीले, र अब सुरु गरौँ हामी यो शुद्ध बोल्ने बानी हामी तादुङ सिनियर सेकेन्डरी स्कुलदेखि सुरु गरौँ। र यसको लागि म तादुङ सिनियर सेकेन्डरी स्कुलका विद्यार्थी नानीहरूलाई साथी हजुरले नेपाली साहित्य सृजनामा ठुलो भूमिका निभाउनु भएको कुरा शिक्षक शिक्षिकाबाट सुनेका छौँ। हजुरले अनेकौँ कृतिहरूको योगदान दिएर साहित्य डिकुटी धनी पार्नु भएको छ। हजुरको साहित्य सेवाको कदर गरेर पद्मश्री पुरस्कारले विभूषित हुनुहुन्छ। हजुरको सबैभन्दा मनले खाएको वा आफूलाई सन्तुष्टि दिने कृति वा रचना कुन हो जान्न सकिन्छ? प्रश्नको लागि धन्यवाद नानी। कुरो अब एउटा सर्जकको सिर्जना एकै किसिमको सर्जक आफ्नै सिर्जनालाई यो राम्रो यो नराम्रो यो माथिल्लो दर्जाको यो निलो दर्जाको भन्दैन। जस्तो आमा बाउले आफ्ना छोराछोरीहरू कसै छुट्याउँदैन, यो राम्रो यो नराम्रो भन्दैन, लाटालाटी भए पनि एउटै समान दृष्टिले समान व्यवहार दिइन्छ। र त्यस्तै एकजना एउटा सर्जकको दृष्टिमा उसको सिर्जना एउटा राम्रो एउटा नराम्रो हुँदैन। र पनि आजसम्म लेखिएका कथाहरूमध्ये कतिवटा चाहिँ मेरो सम्झनामा आइरहन्छ, जसको नानीहरूले पढेको पनि होला, ज्योति बिनाको उज्यालो, तेस्रो किरण, पाहुना, कथाले कोही बेला म आफूलाई चिन्तन मनन गर्न लगाउँछ। तर म यो कथाहरू राम्रो अरू चाहिँ राम्रो चाहिँ म भन्छु। धन्यवाद। ज्योति बिनाको उज्यालो पाठ हामीले पढ्नुपर्छ। हजुरले स्कुलले विद्यार्थीको मस्तिष्कलाई ध्यानमा राखेर यसको छोटो सारतत्व भन्नु हो भने ज्योति बिनाको उज्यालो स्कुलको पाठ्य पुस्तकमा रहेको छ, र यो कथा मैले धेरै अगाडि लेखेको हुँ, र यसमा एउटा कुरो चाहिँ के हो भने नानीहरूमा त यो ज्योति बिनाको उज्यालोमा एक नम्बर चाहिँ हो नानीहरूमा यो दृष्टिहीनताको समस्या, यो हामी मात्र होइन यो विश्वव्यापी समस्या हो नानीहरूमा दृष्टिहीनताको। र त्यही समस्या
लाई लिएर मैले यसो सम्झे किन यसमाथि एउटा कथा पनि हुने अनि एक किसिमको मान्छेहरूलाई उजेल्याउने काम पनि हुनसक्छ र यो समस्यालाई उजागर गर्ने र सम्बन्धित सरकारहरूले सम्बन्धित संस्थाहरूले सम्बन्धित व्यक्तिहरूले यसमाथि काम गरून् भन्ने मेरो उद्देश्य रहेको थियो र धेरै अगाडिको एउटा बाल दिवसमा मैले यो कथा लेखेको थिएँ र अर्को चाहिँ यो कथाको विशेषता के छ भने घरमा आमा बाउ हुन्छन् छोराछोरीहरू हुन्छन् र ती छोराछोरीहरूमा त्यो पनि शैशव कालमा बालपनमा नै कुनै नानी बिमार भइदियो भने अथवा दुर्भाग्यवश त्यस्तै किसिमको अपाङ्ग भइदियो भने कस्तो चाहिँ के सोच्छ कसरी दिन रात बिताउँदा होला भन्ने सोच पनि राखेर रा मैले कथा लेखेको हुँ र यस कथामा दृष्टि हुन कारण त्यो परिवारमा कस्तो किसिमको भुइँचालो गएको हुन्छ आमा एक तडपिरहेको बाउ एक तडपिरहेको त्यस्तो एउटा लथालिङ्गै हुन्छ घरको व्यवस्थामा पनि धेरै नै असर पर्न जान्छ र त्यही यी सब कुरोलाई उजागर गर्नका लागि कथा लेखिएको हो। मलाई यहाँ अघि सिक्किमको साहित्य वरिष्ठ साहित्यकारहरू भन्दाखेरि पद्मश्री सानु लामाको याद आउँछ। पद्मश्री सानु लामाको याद आएपछि ज्योति बिनाको उज्यालो याद हुन्छ, जुन चाहिँ हाम्रो 11 को पाठ्यक्रममा समावेश गरिएको छ अघि। अनि ज्योति बिनाको उज्यालो भन्दाखेरि मलाई मन्दाको याद आउँछ सर। अनि त्यो मन्दा है, जहाँनिर तपाईँले बाल मनोविज्ञानमा आधारित मन्दाको मानसिकतालाई लिएर त्यहाँनिर लेखिदिनु भएको छ, सायद यस्ता बाल मनोविज्ञानका साहित्यहरू हामीले फेरि पाउन सक्छौँ कि सक्दैनौँ सर? अझै पनि त्यो ज्योति बिनाको उज्यालोको मन्दालाई सम्झिँदाखेरि आङ सिरिङ्ग भएर आउँछ। म एउटा आमा भएको कारणले गर्दाखेरि त्यो पीरहरू सबै समेट्न मन लाग्छ सर। र यस्ता साहित्यहरू हजुरबाट फेरि जन्मिन्छ कि जन्मिँदैन, त्यसमा के भन्नु छ यहाँलाई? एक दुईवटा यहाँले राखिदिनुहोस्। अहिले पनि साहित्यको काम सानातिनो काम गरि नै रहेको छु र हालैमा मेरो दुईटा पुस्तक विमोचन भएको थियो, यो यहाँहरूलाई थाहा भएको कुरो होला। एउटा चाहिँ हो यो हिमाल चुली मन्दिर भन्ने र अर्को हो यो मेरो जति पनि गीतहरू मैले लेखेँ त्यसको सङ्कलन जहाँ भक्त टिस्टारङ गीत भनेर एउटा किताबको पुस्तकको रूपमा प्रकाशित भएको छ हालैमा। र अब जीवनको निकै अगाडि पुगिसकेको छु र पनि यसो बसी बिहालो जस्तो भएको छ आजकल यो लेख्ने पढ्ने काममा र पनि सानातिना कामहरू साहित्यको हुँदैछ र म आशा गर्छु निकट भविष्यमा एउटा कथा सङ्ग्रह अनि एउटा भ्रमण वृत्तान्त दुईवटा पुस्तक म निकाल्ने
कोसिसमा छु र त्यसमाथि नै अहिले म काम गरिरहेको छु र यहाँहरूको शुभेच्छाले यहाँहरूको चाहनाले र यहाँको कृपाले भाषा साहित्यको क्षेत्र अहिले पनि जति गर्दैछु त्यसमा म अवश्य नै सफल हुन्छु होला भन्ने म आशा राख्छु र यहाँहरू सबैलाई म हृदयबाट नै धन्यवाद पनि दिदछु। हजुर, हजुरको साहित्यिक नाम चाहिँ सानो लामा राख्नु भएको छ होइन, अनि यो नामसँग मैले जाने अनुसार पढे अनुसार चाहिँ तपाईँको परिवारसँग सम्बन्धित पनि छ नाम राख्नुमा, अनि हाम्रा अहिलेका हामीहरू नै भनौँ या विद्यार्थीहरू भनौँ या हामी आफै पनि भनौँ, परिवारको महत्त्वलाई चाहिँ हामीले निकै भुलेर जान्दैछौँ, तर हजुरले यसरी साहित्यमा आफ्नो नाम सानो लामा राख्नुले परिवारको महत्त्वलाई पनि अलिकति जनाएको जस्तो, अलिकति भन्दा धेरै नै जनाएको जस्तो मलाई लाग्छ, अनि हजुरकोबाट यो बारेमा केही जान्न पाउँछु कि? त्यति त छैन, तर भए पनि हामी अहिले त तीन भाइ छौँ। पहिला हाम्रो सानो भाइ जन्मिनुभन्दा अगाडि हामी दाजुभाइ थियौँ, म माया मेरो दाजु दुईजना दाजु भएर हामी दुई भाइ थियौँ र गाउँमा कहिले दाजुलाई ठुलो भाइ भन्थ्यो, मलाई सानो भाइ भन्थ्यो, अन्त घरमा पनि ठुलो भाइ सानो भाइ हुँदाखेरि त्यो भन्ने चलन हुँदाखेरि चाहिँ अन्त पछि मैले लेख्न थालेपछि चाहिँ के नाम दिउँ भनेर यस्तो सोच्दाखेरि चाहिँ अन्त मैले सम्झेँ सानो लामा दियो भने ठिक पर्छ होला भनेर सानो लामा भनेर मैले लेख हालेको हो। धन्यवाद। र यो भर्चुअल वार्ताबाट छुट्नु अघि हामी विद्यार्थीहरूलाई केही चाखलाग्दो सन्देश दिनु भए आजको यो वार्ता अझै रमाइलो हुन्थ्यो। अब अहिले समसामयिक कोरोना महामारीको बिचमा छौँ, नानीहरू एकदमै होसियार गरेर बस्ने, यो कोरोना भाइरसको जुन महामारी छ यो विश्वव्यापी महामारी हो, योसित हामीले खेलाची गर्नु भएन, योलाई हामीले योबाट हामी अटेरी हुनु भएन, आफ्ना गुरुजनहरूले गुरुआमाहरूले जे जति पनि नानीहरूलाई भन्नुभएको छ कसरी जोगिनु यो महामारीबाट र त्यो कुरोलाई शत प्रतिशत पालन गर्नु पर्यो नानीहरूले, र भन्छ नि तिनवटा कुरो गर्नु भन्छ, एउटा चाहिँ मास्क लगाउनु, अर्को बार बार हात धुनु, अनि सामाजिक दूरी 2 गजको दूरी राख्नु भन्ने कुरो, र एकदमै जरुरी परेको खण्डमा मात्र घरबाट निस्किने भन्ने यी कुरोहरूलाई हामीहरूले पालन गर्नुपर्छ र यो महामारीबाट आफू पनि जोगिने प्रयत्न गरौँ अनि साथसाथै अरूलाई पनि हामी जोगाउने कोसिस गरौँ। यो पहिलो कुरो। दोस्रो कुरो, नानीहरू सुन्नमा आयो, तपाईँहरू नानीहरू जम्मै नै 12 कक्षाको हो रे, र अब अर्को वर्ष नानीहरूको विद्यार्थी जीवन स्कुले जीवन समाप्त हुन गइरहेको छ र त्यसपछि स्कुलबाट निस्केपछि नानीहरू ठुलो संसारमा निक्लिनेछ, बाहिरी दुनियाँ छ, स्कुलदेखि बाहिरी दुनियाँ, यो दुनियाँमा पसेर आफै नै सतर्क रहनुपर्छ, अगाडिको पढाइमा ध्यान दिनु पर्यो र आफ्ना मातापिता आफ्ना गुरुजन गुरुआमाहरूले जे जति चिताउनु भएको छ, जे जति आशा गर्नुभएको छ नानीहरूबाट, त्यो आशालाई पुर्याउने कोसिस गर्नु पर्यो नानीहरूले, र स्कुलबाट बाहिर निस्केर पनि विद्यार्थी नानीहरूले बेसी विद्या अध्ययन गरेर र आफ्नो आफ्नो प्रोफेसनमा
कहाँ कहाँ जानु मन छ त्यता गएर र आफ्नो बाबु आमा इष्टमित्र गाउँ छिमेक गुरुबाउ गुरुआमाहरूको जुन चाहिँ कोसिस छ त्यो कोसिसलाई सफल तुल्याइदिनु र नानीहरूले अवश्य नै सफल तुल्याउनु हुनेछ भन्ने म आशा गर्छु र यही आशीर्वाद पनि नानीहरूलाई म दिन चाहन्छु। धन्यवाद हुन्छ, हामी अवश्य नै यी पालनहरू गर्दछौँ र अन्तमा हजुरको बहुमूल्य समय दिएर हामीलाई केही जान्ने सिक्ने मौका दिनुभएकोमा तादुङ विद्यालयकी प्राचार्य महोदय लगायत सम्पूर्ण विद्यालयबाट विद्यालय परिवारको तर्फबाट हजुरलाई कोटि कोटि धन्यवाद चढाउँछौँ। धन्यवाद सर।